शुभ बिहानी साथीहरू, आज चाहिँ विश्वकर्म दिवसको लागि यहाँ जल चढाउने कार्यक्रम भइरहेको छ। 2081 साल असोजको 1 गते बिहान बिहान चाहिँ जलहरू धुने, पानी फेर्ने, घन्टी बजाउनेले चाहिँ वैज्ञानिक हिसाब अनुसार चाहिँ नि साउन्ड थेरापी त्यसको पनि काम गर्छ। केलिङ घन्टीको आवाजले, घन्टीको आवाजले चाहिँ मनलाई आनन्द बनाउँछ। बिहान बिहान जल चढाएर धूप बालेर धूपको सुगन्ध लिनु पनि एकदम, रातभरि कोठा थुनेर निसासिएको हावा, खाना नपाएको त्यसको सुगन्धित हावा बनाउने काम पनि गर्छ। यो पूजा गर्नुको अर्को चाहिँ नि मुख्य वैज्ञानिक उद्देश्य चाहिँ त्यो पनि हो, धूपहरूको सुगन्ध लिने। बिहानै उठेर नुहाइ धुवाइ गरेर सबै चाहिँ यहाँ तयारी हुँदैछ विश्वकर्म दिवसको। आज होली वाटर गङ्गा जल पनि छ साथीहरू। ल, विश्वकर्माको जन्म चाहिँ द्वापर युगमा भएको थियो। उहाँ चाहिँ विश्वकर्मा चाहिँ एकदम एउटा ठुलो वास्तुकला, वास्तुकार, इन्जिनियर हुनुहुन्थ्यो। उहाँको पालामा चाहिँ द्वारिका सहर पनि निर्माण भएको जो रहेछ, र महाभारतको युद्धमा पनि हातहतियारहरू बनाएको उहाँको ठुलो योगदान रहेछ। उहाँको जन्मदिन आज चाहिँ नि विश्वकर्मा बाबाको आज जन्मदिन, भारतमा चाहिँ श्रमिक दिवस पनि मनाउँछन् भनेर मनाउँछन्। आज हात हतियार पनि पूजा गर्दछन्। हाम्रो चाहिँ दसैँमा गर्ने गरिन्छ। आज इन्जिनको पूजा गर्ने, इन्जिनले मान्छेलाई असम्भव ठाउँ पुऱ्याउँछ। ल, हेर्नुहोस् आकाशमा, यो पनि इन्जिनकै कमाल हो। ओ, ठुला ठुला जहाजहरूदेखि लिएर रकेटहरू, ल होइन, सबै यो आकाशैभरि सबै इन्जिनकै कमाल छ। आज इन्जिनलाई पूजा गर्नुपर्छ। इन्जिनले चाहिँ संसारको कुना कुनामा पुग्नलाई एकदम चाहिँ सहज बनाएको छ। त्यो भन् त्यसको रूपमा पनि हामीले पूजा गर्न एकदम जरुरी छ। र यो हामीले चाहिँ दसैँमा अष्टमीको दिनमा चाहिँ हतियार, औजारहरू अनि इन्जिनहरू पूजा गर्ने चलन हुन्छ, र विश्वकर्मा दिवसमा पनि चलन छ। खास पहिला त थिएन, अहिले चाहिँ नि बिस्तारै बिस्तारै विश्वकर्म दिवसमा पनि यसरी साइकलदेखि लिएर मोटरसाइकल गाडीको विश्वकर्म बाबाको जन्मदिन आज 2081 साल असोज 1 गते विश्वकर्म बाबाले चाहिँ नि द्वापर युगमा जन्म गरेर ठुलो, अहिलेको भाषामा अङ्ग्रेजी भन्यो भने इन्जिनियर, वास्तुकला, वास्तुकार, द्वारिकाको त्यो जति पनि कला कौशलले भरिएको मन्दिर बनाउने उहाँ नै, कति त अब समुद्रले पुरिएर लस्ट अफ द्वारका भन्ने छ गुजरातको उहाँ समुद्र किनारमा, महाभारतको चर्चित लडाइँ तपाईँलाई थाहा छ, त्यसको हातहतियार बनाउने वास्तुकार पनि हुनुहुन्थ्यो।
विश्व गर्नु बाबा जस्तो इन्जिनियरले गर्दाखेरि आज चाहिँ गाडीमा चढेर कहाँ पनि घुम्नु भइन्छ। एक दोरी बानी कि अर्को दोरी कता उ त साइकल लैजाउ। विश्वकर्म दिवस सवारीमा सन्दन चढाइ सुख रहोस् यात्रा। ल सवारी साधन पूजा गरेर फर्किँदैछु मैले। ल चार चारवटा साइकल छ है। त चाहिँ फेरि ध्वजा चाहिँ राख्नु पऱ्यो होइन। साइकल तन्दुरुस्त, साइकल तन्दुरुस्त। ल साइकल चल्नुपर्छ। पुरा ढाकेर राखेको छ साइकल त। गमलामा फुल सारे थियो, आज फुल जलचरण राम्रो भयो। विश्वकर्म दिवस हजुरलाई पनि। साथी यति हुँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।